रमेशको कहाली लाग्दो विगत। नन्दासँग यसरी भयो जम्का भेट। बहुप्रतिभाले भरिपूर्ण रमेश प्रसाई, मन छुने विचार र तर्क गर्न माहिर उनी सबै माझ परिचित छन्। निश्चित विषयको गहिराई उधिने र धारा प्रवाह बोल्न सक्ने खुबी नै उनको सफलताको एउटा कडी हो। दोहोरीमा सवाल जवाफ होस् वा पुराना कालजयी गीत गाउन, सबैमा उनी पोख्त छन्। त्यति मात्र होइन, नेता र अभिनेताको क्यारिकेचर गर्न पनि उनी उत्तिकै पारङ्गत देखिन्छन्। रमेश कवि पनि हुन्। बाल्यकालदेखि नै उनी कविता लेख्थे। प्रतियोगितामा भाग लिन साथीको लागि समेत कविता लेखिदिन्थे। उनैले साथीको लागि लेखिदिएको कविता प्रथम र उनी दोस्रो भएका पलहरू पनि उनीसँग छन्। त्यसैले त कलाले भरिपूर्ण रमेश धेरैको मनमुटुमा बस्न सफल भएका छन्। यो चर्चा र लोकप्रियता त हामीले देखिरहेकै छौँ। यो सब कहाली लाग्दो विगतसँग उनले गरेको पौठे जोरीको उपज हो। ताप्लेजुङको विकट गाउँमा जन्मिए। असाधारण स्वरूप, आँखा बिनाको अनुहार, कस्तो मान्छे जन्मियो भनेर अचम्ममा पर्ने थुप्रै थिए। काखमा लिने मन गर्नुको सट्टा परपर हुन रुचाउँथे। त्यसैले जन्मदेखि नै रमेशले छिछि र दूर सहनु पर्यो। त्यतिसम्म त ठिकै थियो। पालन पोषण गर्न गाह्रो हुने भन्दै विष खुवाएर मार्न समेत सुझाव दिन्थे। तर आमा आमा नै हो। आमाको लागि सन्तान जस्तो सुकै स्वरूपको होस्, माया उत्तिकै हुन्छ। उत्तिकै ममता दिएर हुर्काउँछन्, बढाउँछन्। रमेश पनि हुर्किए। पढ्ने उमेर भइसकेको थियो। रमेशका दावलीहरू विद्यालय जान थालिसकेका थिए। उनी भन्दा सानो उमेरका बालबालिकाले पनि अक्षर चिन्न थालिसकेका थिए। यो कुराले रमेशको बालक मन निकै हडबडाउँथ्यो। खुरुर कुदेर स्कुल जाउँ हुन्थ्यो। तर उनलाई पढ्न सहज थिएन। यद्यपि बोलेर उनी बाल्यकालदेखि नै थाक्दैनथे। घरमा कोही पाहुना आउँदा उसको इतिवृत्तान्त सोध्थे। हर कुनै विषयको गहिराईमा पुग्न प्रश्नहरू तेर्स्याइरहन्थे। त्यसैले विगत सम्झँदै रमेशकी आमा भन्छन्, सोधेको सोधै, बोलेको बोलै गरेर हैरान बनाउँथ्यो। अध्ययन नै रमेशको भित्री आँखा तिखार्ने माध्यम हो। उनका बाआमा नै शिक्षक थिए। तर पढ्नको लागि उनले घरमा ठुलै विद्रोह गर्नु पर्यो। दृष्टिविहीन छोरालाई पढाउन सजिलो थिएन। ब्रेन लिपिबाट अक्षर चिनाउन न उनीहरू सक्थे, न त घरबाट टाढा पठाउन नै सक्थे। आमा बाको सहारा बिना रमेशका पाइला चल्दैनन् भन्ने उनीहरूलाई लाग्थ्यो। त्यसैले घरबाट टाढा पठाउने मन उनीहरूलाई फिटिक्कै थिएन। रमेशकी आमा भन्छन्, अरू छोराछोरीहरूलाई पढाइदिने अनि रमेशका लागि जीवनभर खान पुग्ने सम्पत्ति जोडेर मर्ने हाम्रो सोच थियो। बाआमाको सोचलाई चुनौती दिँदै उनले पढ्ने जिद्दी गरे। जिद्दी मात्र गरेनन्, बाआमाको मन बिजाउने वचन समेत बोल्न पछि परेनन्। उनले शिक्षकको सन्तान भएर शिक्षाको ज्योतिबाट वञ्चित हुनु परेको भन्दै त्यस्तो सानो उमेरमै कटाक्ष गरे। रमेशले पढ्नलाई गरेको करले बाआमा आफ्नो सोच बदल्न बाध्य भए। मरे मर्छु तर पढेर छाड्छु भनेर उनले गरेको जोड बलको पछाडि अभिभावकको केही लागेन। त्यसैले झापा झरेर दुर्गा माविमा उनको भर्ना गरिदिए। जसो तसो 5 कक्षासम्म त्यहीँ पढे। त्यसपछि थप शिक्षाका लागि दृष्टिविहीनहरूलाई मात्र पढाइने धरानको पूर्वाञ्चल ज्ञानचक्षु माविमा पढ्न गए। तर अफसोच उनी प्रवेश परीक्षामै असफल भए। यो असफलताको कारण थियो अङ्ग्रेजी विषयमा उनी अलि कमजोर थिए। प्रवेश परीक्षामै धक्का लागेपछि उनले 5 कक्षा दोहोर्याएर पढे। त्यही असफलताले उनलाई अङ्ग्रेजी विषयमा पनि अब्बल बन्न ढाडस दियो। कक्षा 8मा उनले अङ्ग्रेजी विषयमा झन्डै पूर्णाङ्क नै तोडे। त्यसपछिका हरेक कक्षामा उनी उत्कृष्ट विद्यार्थी बनिरहे। रमेशको सम्झन सक्ने खुबी चान्चुने छैन। उनी 2-4 पानाका कविताहरू 2-4 पटक सुनेकै भरमा कण्ठस्थ पार्न सक्छन्। एक पटक सुनेको कुरा र चिनेका मान्छे हत्तपत्त बिर्सँदैनन्। धरानमा पढे।
धरानकै रेडियो गणतन्त्रमा बोल्न सिके, त्यही ठाउँबाटै भाइरल बने। भारतीय प्रधानमन्त्रीको भ्रमणका लागि प्रदेश 2 ले गरेको बिदाको विरुद्ध कडा शब्द खर्चिए। भारतले भूमि मिचेको मामिलामा होस् वा रवि लामिछाने हिरासत रहँदा उनका बाँडीले धेरैको मन छोयो। उनका साथीभाइ, आफन्त र परिवारजन मात्रै होइन, सिङ्गो देशवासीले उनका वचनप्रति गर्व गरे। यही हौसलाका कारण रमेश 2018 पब्लिक स्पिकर नेपाल बन्न सफल भए। करिब 1100 जनालाई पछि पार्दै उनी विजेता बनेका थिए। प्रतियोगिताको विजेता बने बापत पाएको पुरस्कार मध्ये 75,000 रुपियाँ रवि लामिछानेको नेतृत्वमा बन्दै गरेको राजकोट अस्पताललाई सहयोग गर्न समेत भ्याए। उनको बोलीमा दम हुन्छ। बोलेरै फ्यान कमाएका रमेश पछिल्लो समय दोहोरी खेलेर भाइरल बने। तर उनलाई भाषण ठोक्न, दोहोरी गाउन, कविता लेख्न र क्यारिकेचर गर्न मात्र होइन, एउटा टक सो गर्न मन छ, जहाँ नेता अभिनेतालाई निम्त्याएर तार्किक बहस गर्न सकियोस्। आशा गरौँ रमेशको यो चाहना पनि छिट्टै पूरा हुनेछ। अभिभावकलाई कमजोर लागेको छोरो रमेश देशकै खम्बा जसरी उभिएको छ। आफ्नो खुट्टामा उभिएर सामाजिक काम गर्दै आएकी कालीकोटकी नन्दा सिंहसँग लगन गाँठो पनि कसिसकेको छ, जसको बिहेमा लोकप्रिय पत्रकार रवि लामिछानेदेखि कृष्ण कँडेलसम्म शुभकामना दिन धाएर पुगे। युट्युबरहरूको मेला नै लाग्यो। बिहे भव्य तरिकाले भयो। दोहोरी गायिका कल्पना दाहालसँग रमेशलाई जोड्नुसम्म जोडियो। तर रमेश 3 वर्ष अघिदेखि नन्दासँग निकट थिए। इन्द्रेणी कार्यक्रममै उनीहरूको भेट भएको थियो। नम्बर आदान प्रदान भएको थियो। टेलिफोनबाटै माया मौलायो। अन्ततः विवाह नै भयो। रमेश पनि समाजसेवा गर्न मन पराउँछन्। जीवनमा थुप्रै सङ्घर्ष गरेका रमेशले दुःख बुझेका छन्। सहयोगी भावनाको मामिलामा नन्दा अझै एक कदम अघि छिन्। झाडा पखालाका कारण दृष्टि गुमाएकी उनले पनि मनग्गे हेला र होचो सहनु पर्यो। त्यसैले दुःख र पीडामा रहेका बालबालिकाको संरक्षणमा उनी कटिबद्ध छिन्। उस्तै 2 मन मिलेका छन्। यो मिलनले उनीहरूलाई अझै बलियो बनाएको छ। रमेश र नन्दालाई सफल दाम्पत्य जीवनको शुभकामना।